नेपालगञ्ज नाकामा रहेको हेल्थ डेस्कका 19 जना कर्मचारी कामविहीन भएका छन्। माथिल्लो निकायले स्पष्ट निर्देशन नदिँदा नाकाको हेल्थ डेस्कमा खटिएका कर्मचारी 3 महिनादेखि कामविहीन भएका हुन्। सरकारले कोरोना, मलेरिया र टिबी जाँच गर्नका लागि नेपालगञ्जको नाकामा रहेको जमुनाहामा 2077 चैत्र 12 गते हेल्थ डेस्क सञ्चालन गरेको थियो। दुई दिनपछि 14 गते कोरोनाका बिरामी फेला परेका थिए। त्यसयता 110,000 को जाँच गर्दा 1652 जना कोरोना संक्रमित फेला परेका छन्। 18,000 लाई जाँच गर्दा 3 जनामा मलेरिया र 1600 जनाको जाँच गर्दा 13 जनालाई टिबी फेला परेको हेल्थ डेस्कका ल्याब टेक्निसियन चिरञ्जीवी गेवालीले बताउनु भएको छ। दशैंदेखि हेल्थ डेस्कमा कुनै जाँच भइरहेको छैन। कर्मचारीहरू आउने र बसेर जाने गरिरहेका छन्। कोरोना संक्रमण कम भएकाले सरकारले परीक्षणमा त्यति ध्यान नदिएको सम्बन्धहरू बताउँछन्। खास गरी यो हेल्थ डेस्क भारतबाट काम गरेर फर्किएका नेपालीलाई जाँचका लागि सञ्चालनमा ल्याइएको थियो। हेल्थ डेस्कमा 5 जना सरकारी स्थायी दरबन्दी, 12 जना प्रदेश सरकारबाट तलब खाने गरी करार र 2 जना सेभ द चिल्ड्रेनले करारमा राखेका कर्मचारी छन्। 3 महिनादेखि यी कर्मचारीहरू हेल्थ डेस्कमा आउने र हाजिर गर्ने काम गरिरहेका छन्। कर्मचारीहरूलाई 2 चरणमा ड्युटी खटाइएको छ। आफ्नो पालो परेको बेला आउने र हाजिरी गरेर बस्ने जाने गरेका छन्। कर्मचारीहरूले बिहान 6 बजेदेखि 12 बजेसम्म र दिउँसो 12 बजेदेखि बेलुकी 6 बजेसम्म ड्युटीको तालिका बनाएका छन्। कोरोनाको संक्रमण नगण्य छ। मलेरिया गर्मीमा हुने भएकाले त्यति जोखिम छैन र यो टिबीको कुरा सरकारले ठूलो चासो देखाएको छैन। दशैंपछि भारतबाट आउने जाने नेपालीको संख्या बढी छ। दशैं तिहार र मङ्सिरको चुनावमा आएका नेपाली धान थन्क्याएर पुनः भारततिर फर्किएका छन्। मौसमी कामका लागि भारत गइरहेका उनीहरू थारू समुदायका व्यक्ति माघी मनाउन र पहाडी समुदायका मानिस जेठमा धान खेतीका लागि फर्किने गर्दछन्। नेपालगञ्ज पश्चिमको चलन चल्तीको भिडभाड हुने नाका मानिन्छ। कर्णाली प्रदेशबाट मौसमी कामका लागि भारत जानेहरू यही बाटो भएर जान्छन्, फर्किन्छन्। सरकारले भारतबाट आउने नेपालीसँगै संक्रमण र रोग भित्रिन नदिन नाकामा जाँच गर्ने परिपाटी बसाएको हो। जुन उद्देश्यले नाकामा हेल्थ डेस्क स्थापना गरिएको थियो त्यस अनुसार काम भइरहेको छैन। माथिल्लो निकायको व्यवस्थाका कारण यतिका कर्मचारी कामविहीन भएर बस्नु परेको छ। जीपको ठक्करबाट तुलसीपुरमा पैदल यात्रु घाइते भएका छन्। आज बिहान सल्यान रोडमा हिँडिरहेको अवस्थामा जीपले ठक्कर दिँदा तुलसीपुर उपमहानगरपालिका 5 का 52 वर्षीय राजकुमार ठाकुर घाइते भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी पुष्पराज मल्लका अनुसार आज बिहान 6 बजे तुलसीपुरको खानेपानी कार्यालय नजिकै ठाकुरलाई RA 113-29 नम्बरको जीपले ठक्कर दिएको हो। घाइतेको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि कोहलपुर रिफर गरिएको छ। ठक्कर दिने गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा पार्टी सभापति रवि लामिछाने चयन हुनुभएको छ। आइतबार बसेको संसदीय दलको बैठकले लामिछानेलाई सर्वसम्मत दलको नेता चयन गरेको पार्टी प्रवक्ता मुकुल ढकालले बताउनु भएको छ। उहाँका अनुसार दलको उपनेता, प्रमुख सचेतक र सचेतक चयनका लागि भने छलफल भइरहेको छ। मानवाधिकार तथा शान्ति समाजको केन्द्रीय सभापति पदमा दाङबाट सुशील बस्नेतले उम्मेदवारी दिनुभएको छ। शान्ति समाजको 25 औं राष्ट्रिय परिषद बैठकले नयाँ नेतृत्व चयन गर्ने तयारी गरिरहेको बेला बस्नेतले उम्मेदवारी दिनुभएको हो। राष्ट्रिय परिषद पुस 29 र 30 गते सुस्ता पश्चिम बर्दाघाटमा हुँदैछ। बस्नेत शान्ति समाजको वर्तमान वरिष्ठ उपसभापति समेत रहनुभएका बस्नेत जिल्ला सभापतिदेखि केन्द्रीय सदस्य, सचिव, महासचिव, वरिष्ठ उपाध्यक्ष भएर मानवाधिकारको क्षेत्रमा काम गरेको लामो अनुभव छ।
संघीय संसद सचिवालयले सांसदहरूको शपथको तयारी अन्तिम चरणमा पुर्याएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँगको समन्वयमा शपथको समय समेत करिब करिब टुङ्गो लगाएको संसद सचिवालयका अधिकारीहरू बताउँछन्। उनीहरूको अनुसार सांसदहरूको शपथ पुस 6 वा 7 गते दिउँसो 1 बजे गर्ने तयारी छ। तर सांसदहरूको शपथभन्दा अगाडि निर्वाचितहरूमध्ये सबैभन्दा ज्येष्ठ सदस्यले राष्ट्रपतिबाट शपथ लिनुपर्छ। ज्येष्ठ सदस्यको पहिचान संसद सचिवालयले गरिसकेको छैन। निर्वाचन आयोगले संसद सचिवालयलाई निर्वाचित सांसदहरूको उमेर जन्ममिति समेतको विवरण उपलब्ध गराएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको सांसदहरूको विवरणलाई मात्रै आधार मानेर संसद सचिवालयले सम्भावित ज्येष्ठ नागरिकहरूको नागरिकता नै मगाएर अध्ययन गरिरहेको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले बताउनु भएको छ। सांसदहरूको शपथ भने नयाँ बानेश्वर स्थित संसद भवनमै हुनेछ। शपथ लिएपछि सांसदहरूले सांसद भए बापत प्राप्त गर्ने सेवा सुविधा पाउनेछन्। दलहरूको लागि सिंहदरबारमा र नयाँ बानेश्वरमा समेत कार्यालय व्यवस्थापन गरिएको छ। संसदीय दलका नेता, प्रमुख सचेतक, सचेतकहरूलाई कार्यालयका साथसाथै गाडी लगायतको पनि सुविधा उपलब्ध हुन्छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपाललाई अस्थिरतामा फसाउन प्रादेशिक संरचनाको विरोध हुने गरेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित नगरपालिका संघको 8 राष्ट्रिय अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै महासचिव पोखरेलले प्रादेशिक संरचनाको विरोध गर्नु देशलाई अस्थिरताको भूमरीमा फसाउने प्रयोगशाला बनाउने खेती भएको टिप्पणी गर्नुभएको छ। उहाँले कहीँ पनि प्रदेश बिनाको शासन नभएको भन्दै संघीयतामा झनै प्रदेश आवश्यक रहेको बताउनुभयो। उहाँले हरेक शासन प्रणालीमा 3 तहको ढाँचा उल्लेख गर्नुभयो। नेपालको 3 तहको संघीय ढाँचा संघीयताको विशिष्ट मोडेल भएको उहाँको तर्क रहेको छ। उहाँले संघीयतामा प्रदेश आवश्यक छैन भन्ने बुझाइ गलत भएको दावी गर्नुभयो। महासचिव पोखरेलले नेपाललाई विश्व राजनीतिको शक्ति संघर्षको थलो बनाउन खोजिएको आरोप लगाउनु भएको छ। उहाँले नेपालको प्रशासनिक संयन्त्र संघीयतालाई कार्यान्वयन गर्ने सवालमा मानसिक रूपमा तयार नभएको कारण समस्या पैदा भएको बताउनुभयो। उहाँले प्रशासनिक नेतृत्व परम्परावादी भएको बताउनुभयो। काठमाडौँ केन्द्रित प्रशासनिक मानसिकता नै संघीयता कार्यान्वयनको समस्या भएको उहाँको भनाइ रहेको छ। संघ प्रदेश र स्थानीय तहको संविधानमा उल्लेख भएको अधिकार सूचीहरूलाई इमानदारपूर्वक कार्यान्वयन गर्ने हो भने संघीयता कार्यान्वयनमा समस्या नआउने उहाँको दावी छ। संविधानले तीनै तहलाई दिएको साझा अधिकार सूचीलाई संघ सरकारले मात्रै प्रयोग गर्दा समस्या पैदा हुने गरेको उहाँको भनाइ रहेको छ। अर्घखाँचीको सन्धिखर्कमा बेवारिसे अवस्थामा शिशुको शव फेला परेको छ। जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 1 गुण्टे खोला स्थित माछा पसल नजिकै बेवारिसे अवस्थामा शिशु फेला परेको हो। जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रवक्ता कृष्ण प्रसाद घिमिरेका अनुसार शिशुको शव कुकुरले आधा खाइसकेको र बच्चा कसको भन्ने कुरा खुल्न बाँकी रहेको बताउनुभयो। यस सम्बन्धमा आवश्यक अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री तिलकराम शर्माले सञ्चारकर्मीहरूले सत्य तथ्य कुरा लेख्न र बोल्न सक्ने साहस राख्नुपर्ने बताउनु भएको छ। नेपाल पत्रकार महासंघको 30 स्थापना दिवस तथा 21 साधारण सभा कार्यक्रममा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले सञ्चारकर्मीहरू देशको 4 अङ्ग भएको बताउँदै गलत कुरालाई आलोचना गर्नबाट पछि हट्न नहुने बताउनुभयो। त्यस्तै मन्त्री शर्माले कसैको गलतीलाई बढाई चढाई विकृतिकरण गरेर अरूलाई सिध्याउने सिद्धान्तका साथ कुनै पनि कार्य गर्न नहुने पनि जिकिर गर्नुभएको छ। त्यस्तै उहाँले समाचार प्रसारण प्रकाशन गर्दा सत्य तथ्य बुझेर मात्रै प्रकाशन प्रसारण गर्न आग्रह गर्नुभयो। साथै संचार क्षेत्र आफैमा फराकिलो क्षेत्र भएकाले समाचार सम्प्रेषण गर्दा संवेदनशील हुनुपर्ने बताउनु भएको छ। त्यस्तै पछिल्लो समय गणतन्त्र, संघीयता, समावेशिताको विषयमा प्रश्न खडा भइरहेको छ। यो एकदम गलत छ। यो विषयमा संचारकर्मीहरूले
अझै सचेत हुनुपर्ने उहाँको भनाई छ। त्यस्तै तुलसीपुर उपमहानगरपालिकाका उपमेयर स्यानी चौधरीले संचार क्षेत्रलाई व्यापक रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। अब नेपालको संचार भनेको विश्व सामु चिनाउन सक्ने खालको हुनुपर्ने उहाँले बताउनु भएको छ। नेपाल पत्रकार महासंघ दाङ शाखाका अध्यक्ष दुर्गालाल केसीको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य पत्रकार महासंघका उपाध्यक्ष वसुन्धरा भूषालले गर्नुभएको थियो भने कार्यक्रमको सहजीकरण सचिव आरके शीतलले गर्नुभएको थियो। नेपाल राष्ट्र ब्याङ्कले निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2079 अनुसार सिमेन्ट क्लिङ्कर लगायत वस्तु निर्यात गर्दा अनुदान दिने प्रक्रिया अगाडि बढाउने निर्देशन दिएको छ। नेपाल सरकारले कार्यविधि संशोधन गरे अनुसार सिमेन्ट डन्डी लगायत वस्तु निर्यातमा दिइने अनुदानका लागि सम्बन्धित निकायलाई परिपत्र जारी गरेको छ। सरकारले चालु वर्षको बजेटमा थप 6 वस्तुको निर्यातमा अनुदान दिने व्यवस्था गरेको थियो। सोही अनुसार निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी कार्यविधिको दोस्रो संशोधन गर्दै 8% अनुदान दिने मन्त्री परिषदले स्वीकृत गरेर राजपत्रमा छापिसकेको छ। कार्यविधि अनुसार निर्यात गर्ने उद्योगीले सोध भर्नाबाट निर्यात अनुदान रकम प्राप्त गर्नेछन्। यसअघि कागजात पुर्याएर निवेदन स्वीकृत भएको 7 दिनभित्र रकम प्राप्त गर्ने व्यवस्था रहेकोमा अब भने अनुदान पाउन 15 दिन लाग्ने भएको छ। अनुदान भुक्तानीका लागि नेपाल सरकारले राष्ट्र ब्याङ्कलाई रकम उपलब्ध गराउनेछ। देशभर चिसो बढ्न थालेसँगै रुगाखोकी र श्वास प्रश्वासका बिरामी बढ्न थालेका छन्। केही दिनदेखि तराईमा हुस्सु र कुहिरोले ढाक्न थालेको छ। हुस्सुसँगै चिसो पनि बढेको छ। उच्च पहाडी र हिमाली क्षेत्रमा पनि पुस लागेपछि चिसो बढेको छ। विशेष गरी नवलपरासी, कपिलवस्तु, दाङ, बाँके, बर्दिया लगायत तराईका जिल्लामा केही दिनदेखि चिसोका बिरामी बढ्न थालेका छन्। रुगाखोकी श्वास प्रश्वासका बिरामी पनि बढ्न थालेको डाक्टरहरूले बताएका छन्। चिसोका कारण बिरामी भएर उपचारका लागि अस्पताल पुग्नेहरू बढेका छन्। बिरामीको संख्या बढेसँगै चिसोबाट जोगिन र स्वास्थ्य सावधानी अपनाउन डाक्टरहरूको सुझाव छ। चिसो ह्वात्तै बढेकाले वृद्ध वृद्धा साथै बाल बालिकालाई थप सचेत हुन, न्याना लुगा लगाउन, तातो खानेकुरा खान, मर्निङ वाक गर्नेहरूलाई पनि सावधानी अपनाउन डाक्टरहरूको सुझाव छ। भारतमा बेचिन लागेकी युवतीको गढवा गाउँपालिकाद्वारा 31 दिनमा सकुशल उद्धार गरिएको छ। गढवा गाउँपालिकाकी 17 वर्षीय सुरक्षा चौधरी नाम परिवर्तनलाई भारतको बहराइचबाट उद्धार गरेको गढवा गाउँपालिकाले जनाएको छ। ती युवतीलाई अन्जान व्यक्तिले विभिन्न प्रलोभनमा पारेर नेपालगञ्जको रूपडिया बर्डर हुँदै बहराइच पुर्याएर आफू फरार भएको बताएकी छिन्। आफूले बेचिन लागेको थाहा पाएपछि नेपालगञ्जका एक व्यक्तिलाई आफ्नो आमाको मोबाइल नम्बर दिएर मेरो नम्बर हो, फोन गर्नु भनेर घर परिवारसम्म खबर पुर्याएको बताएकी छिन्। घर परिवारमा अन्जान मोबाइल नम्बरबाट फोन आएपछि त्यही फोनको भरमा गढवा गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हरिभगत चौधरी र गढवा गाउँपालिकाका प्रेस संयोजक उमानाथ यादव, आलोक भावुकको एकदमै सुझबुझका साथ ती युवकलाई मङ्सिर 17 गते नेपालगञ्ज बस पार्कबाट पक्राउ गरी जिल्ला प्रहरी कार्यालय बाँकीमा बुझाइएको हो। भारतको भराइचमा रहेको आदर्श थाना र शान्ति पुनस्थापना गृह नेपालगञ्ज बाँकीको विशेष सहयोगमा 31 दिनपछि भारतीय मोबाइलबाट फोन आएको हो। भारतीय नम्बरबाट फोन आएपछि त्यही नम्बरको लोकेसनको आधारमा खोज तलास गर्दा भारतीय एक परिवारले युवतीको विवरण सहित स्थान बताएपछि त्यही अनुरूप खोज तलास गर्दा केटीलाई सम्पर्कमा ल्याइएको वडाध्यक्ष हरिभगत चौधरीले बताउनु भएको छ। गढवा गाउँपालिकाका अध्यक्ष एन नारायण शर्मा पोखरेल र उपाध्यक्ष शारदा कुमारी चौधरीले घटनाको बारेमा सुरुदेखि नै चासोको रूपमा हेरेको र आवश्यक सहयोग गर्ने बताउनु भएको वडाध्यक्ष चौधरीले जानकारी दिनुभएको छ। यसरी गढवा गाउँपालिकाको पहलमा स्थानीय जनप्रतिनिधि, भारतीय प्रहरी, शान्ति पुनस्थापना केन्द्र नेपालगञ्ज बाँकी र गढवा गाउँपालिकाका पत्रकारको सहयोगमा भारतको बहराइचमा रहेको एक आर्केस्ट्रा कम्पनीबाट ती नेपाली चेलीहरूलाई उद्धार
गरी दाग ल्याइएको हो। दाग देउखुरी गढवा गाउँपालिकाकी 17 वर्षका ती चेलीलाई उद्धार गरी सुरक्षित रूपमा नेपाल ल्याइएको छ। जागिर तथा विवाहको प्रलोभनमा पारी आफू भारत पुगेको र त्यहाँ पुगेको केही दिनपछि आर्केस्ट्रा कम्पनीका मालिकले आफूहरूलाई बेचबिखन गर्न लागेको थाहा पाएपछि परिवारलाई जानकारी गराएको उद्धार गरिएकी युवतीले बताएकी छिन्। उद्धारपछि पुस 3 गते गढवा गाउँपालिकाका अध्यक्ष एम नारायण शर्मा पोखरेल, उपाध्यक्ष शारदा कुमारी चौधरी, प्रमुख प्रशासकीय अधिकृत आशिष चौधरी, 4 नम्बर वडाका अध्यक्ष हरिभगत चौधरी, 5 नम्बर वडाका अध्यक्ष लेखराज थापा, 3 नम्बर वडाका अध्यक्ष तुलसीराम अधिकारी, कार्यपालिका सदस्यहरू, पत्रकार लगायतको उपस्थितिमा परिवारलाई जिम्मा लगाइएको गढवा गाउँपालिकाले जनाएको छ।